पास्टर लगायत सम्पूर्ण मण्डलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेको यो विषम परिस्थितिमा हामी जुम मार्फत भए पनि यसरी आज जोडिन सकेका छौँ र विगतमा पनि म मण्डलीमा आएर सेवा गर्ने अवसर मलाई दिएको थियो र ती सबै कुराको लागि म धन्यवाद दिन चाहन्छु र आज एउटा कठिन अवस्था छ हाम्रो देश लगायत सारा विश्वमा र हामीले निरन्तर रूपमा प्रार्थना गर्नु आवश्यक छ र साथसाथै यो कठिन घडीमा हामी प्रभुमा समर्पित भएर अझै अगाडि बढ्नु आवश्यक छ र यसै प्रसङ्गमा आज मैले तपाईहरुको बीचमा बाइबलको एउटा खण्ड लिएर आएको छु र यो हिब्रूको पुस्तक 12 अध्यायको म 1 पददेखि लिएर तल 3 पदसम्म हामी सबैको बीचमा म पढ्ने छु। हिब्रू 12 को 1 देखि 3 सम्म र यो अति नै परिचित पद हो र हामी यसमा परिचित छौं। हामीले धेरैपल्ट यो पढेका छौं, वचन सुनेका छौं, प्रचार सुनेका छौं र पनि आज हामी सबैजनालाई एउटा उत्साह प्रेरणा दिनको लागि यो खण्ड आज मैले तपाईहरुको बीचमा ल्याएको छु र म अहिले तपाईहरुको बीचमा यो पाठ गरेर सुनाउने छु। र यसरी लेखिएको छ हिब्रू 12 को 1 देखि 3 पदसम्म। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौं। 2 पद हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौं, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाओ। र यो वचनको पढाइमा प्रभुले हामी सबैलाई आशीर्वाद दिनु भएको होस्। र जब हामी पहिलो शताब्दीको मण्डलीलाई हेर्छौं, पहिलो शताब्दीको मण्डलीको चरित्र अनि स्वभाव जुन हामीलाई बाइबलका हरेक पुस्तकमा, नयाँ करारका पुस्तकहरूमा उल्लेख गरिएको छ। येशू ख्रीष्टको जीवनीदेखि लिएर येशूले बोलाउनु भएको चेलाहरूदेखि लिएर अनि येशू को क्रुसको मृत्यु अनि उहाँले भोग्नु भएको कष्ट दुःख, त्यसपछि उहाँले चेलाहरूलाई दिनुभएको महान आज्ञा गएर सारा संसारका मानिसलाई सुसमाचार सुनाओ र सबै जातिलाई चेला बनाओ र यी विभिन्न खालका शिक्षाहरूको साथसाथै अनि चेलाहरूले त्यसपछि के गरे भन्ने जुन किसिमको विवरण हामी परमेश्वरको वचन बाइबलमा देख्छौं, यो सबै कुरा हामीलाई राख्नुको कारण चाहिँ जीवनका कठिन परिस्थिति, विषम परिस्थिति, अप्ठ्यारो परिस्थितिमा पनि हामी कसरी प्रभुमा स्थिर भएर जिउनु पर्छ भन्ने खालको शिक्षा लिनको लागि नै हो। त्यसकारण बाइबलमा सबै समयमा एउटा सजिलो, खुसी का अवस्थाहरू छैनन्। कठिन अवस्थाहरूको बारेमा पनि बाइबलमा रेकर्ड गरिएको छ, बाइबलमा लेखिएको छ अनि असफल व्यक्तिहरूको बारेमा पनि लेखिएको छ, सफल यात्रा गर्ने व्यक्तिको बारेमा पनि लेखिएको छ। समग्र रूपमा मानव जीवनको यात्रा कसरी चल्छ, मानव जीवनको यात्रामा कस्ता खालका अवस्थाहरू हामीले सामना गर्नुपर्छ र ती सामना गर्दाखेरि हामीमा प्रवृत्ति कस्तो हुनुपर्छ, सोच कस्तो हुनुपर्छ, दृष्टिकोण कस्तो हुनुपर्छ र त्यसले नै एउटा व्यक्तिलाई ती कठिन परिस्थितिमा अगाडि बढ्नको लागि सहायता गर्छ। त्यसकारण पहिलो कुरा हामी के याद गरौँ भने परमेश्वरको वचन बाइबल जो हामीसँग छ यो एउटा सजिलो परिस्थितिको लागि मात्र लेखिएको होइन, यो समग्र मानिसले यात्रा गर्ने अवस्थामा उसले अनुभव गर्ने विभिन्न किसिमका पाटोहरू हामी त्यहाँ देख्छौं। अनि यो कुरा हामी आजको प्रकृतिमा पनि देख्छौं। प्रकृतिमा हामी देख्छौं कहिले टन्टलापुर घाम लाग्छ अनि कहिले पानी पर्छ
अनि कहिले हुरी बतास चल्छ, कहिले जाडो हुन्छ, अनि कहिले गर्मी हुन्छ, हैन? यो प्रकृतिले पनि हामीलाई एक किसिमले आवाज नदिइकन सिकाएको पनि छ, हैन? प्रकृतिले हामीलाई सिकाएको छ कि परिवर्तन त्यहाँ आइराख्छ, बदली आइराख्छ, र हामीले जाडोमा पनि कसरी आफूलाई चलाउने भन्ने कुरा सिकेका हुन्छौँ, गर्मीमा पनि कसरी चलाउने भन्ने कुरा सिकेका हुन्छौँ, अनि विभिन्न पानी पर्दाखेरि पनि वा घाम लाग्दाखेरि पनि सबै अवस्थामा चाहिँ हामीले आफूलाई एडजस्ट गर्ने भन्छौँ नि, हामी सामञ्जस्य गर्ने, त्यसमा कसरी अगाडि बढ्ने भन्ने कुरा हामीले सिकिराखेका हुन्छौँ, हैन? जब जाडो आउँछ भने हामी ज्याकेट लगाउँछौँ, अरू लुगाहरू लगाउँछौँ, अनि हामी आफूलाई न्यानो राख्छौँ, अनि बिस्तारै जाडो हट्दै जाँदाखेरि अब हाम्रो लुगाको पहिरन पनि परिवर्तन हुँदै जान्छ, र हामीले प्रकृतिबाट पनि यो परिवर्तनका कुराहरूलाई सिक्नु आवश्यक छ। त्यसै कारण संसारमा कुनै पनि कुरा चाहिँ अपरिवर्तन छैन, यो बदली भइरहेको छ। त्यसै कारण त बाइबलले भन्दछ सबै कुरा परिवर्तन हुन्छन्, सबै कुरा बदली हुन्छन्, तर परमेश्वरको वचन चाहिँ बदली हुँदैन। परमेश्वरको वचनले जे कुरा बताएको छ, जे कुरा भनेको छ, त्यो कुरा चाहिँ जस्ताको तस्तै पुरा हुन्छ, जस्ताको तस्तै यसले हामीलाई अगाडि लैजान्छ, जस्ताको तस्तै नै यो वचन हाम्रो जीवनमा पुरा हुन्छ। त्यसकारण हामी हाम्रो यात्रामा धेरै किसिमका चुनौतीहरू, धेरै किसिमका कठिनाइहरू, धेरै किसिमका बाधा बन्धनहरू हामीले अनुभव गर्दै जानु पर्दछ। र आज हामी अब गत 1 वर्षभन्दा पहिलाबाट नै यो कोभिड-19 को कारण विभिन्न क्षेत्रहरूमा यसले प्रभाव पारिराखेको छ। अब हामी सबैजनालाई यस विषयमा हामी जानकार छौँ, र यो हामीले प्रतीक्षा नगरेको, आशा नगरेको, यस्तो होला भन्ने कुरा अनुमान पनि नगरेको, तर पनि विगतका इतिहासहरूमा पनि यस्ता खालका घटनाहरू आएका थिए। यस्ता खालका महामारीहरू आजभन्दा 100 वर्ष अगाडि पनि आएका थिए, र अरू विभिन्न समयहरूमा। र हामीले के याद गर्नुपर्छ भने सबै किसिमका चुनौतीहरू हाम्रो जीवनको यात्रामा आइराखेका छन्। अब पहिला मलाई मानिसले सोध्नु भएको थियो पहिलो घटनामा, अब यो के कारणले चाहिँ यस्तो खालको महामारीहरू आउँछ? मानिसहरूको पापको कारणले आएको हो कि हाम्रो पापको कारण आएको हो कि के कारणले आएको हो कि? अब यसका विभिन्न कारणहरू छन्, है? यो कुनै एउटा व्यक्तिगत मानिसको पापको कारणले पनि होइन, हाम्रो पापको कारणले पनि हामीले कष्ट भएका हुँदैनौँ। हुनसक्छ कहिलेकाहीँ हाम्रो आफ्नो पापले पनि हामीले कष्ट भोग्छौँ भने कहिलेकाहीँ अरूहरूले गरेको पापले पनि हामीले कष्ट भोगिराखेका हुन्छौँ, र यो बडो जटिल खालको विषय हो। र जे जस्तै भए पनि हामी यो अवस्थाबाट भएर जानुपर्दछ, हामीले प्रार्थना गर्नुपर्दछ, परमेश्वर यो अवस्थाबाट तपाईँले हामीलाई विजयी दिनुहोस् भनेर हाम्रो निरन्तर रूपमा प्रभुसँगको हाम्रो बिन्ती हुनुपर्दछ, प्रार्थना हुनुपर्दछ, र यो परमेश्वरले हामीलाई कठिन अवस्थाबाट भएर जाँदाखेरि पनि विजय दिनुहुन्छ भन्ने किसिमको विश्वासको साथ हामीले प्रार्थना गरिरहेका छौँ। र त्यसै कारण आज म हामी सबैजनालाई प्रभुको वचनबाट यो कुरा भन्न चाहन्छु कि हाम्रो जीवनको यात्रामा यी सबै किसिमका कठिन अवस्थाहरू आउँदछन्, र हामीले यसलाई कुन दृष्टिकोणबाट हेर्छौँ, कुन दृष्टिकोणबाट यसलाई लिन्छौँ, त्यो कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। त्यसले नै हाम्रो विजयताको निर्धारण गर्छ, त्यसले नै हामी अगाडि बढ्ने ऊर्जाको निर्धारण गर्छ, हामी अगाडि बढ्ने प्रेरणाको हामीलाई प्रेरणा अगाडि जानको लागि प्रेरणा प्रदान गर्दछ। र पहिलो शताब्दीमा पनि मण्डली विभिन्न सतावटहरूबाट भएर गएको थियो, भोकमारीबाट भएर गएको थियो, अनि त्यहाँ पनि विभिन्न किसिमका रोग बिमारहरूबाट पनि भएर गएको थियो। अब यो सबै कुरा इतिहासमा हामी पढ्न सक्छौँ, इतिहासमा पनि ती विवरणहरू, अनि विभिन्न इतिहास कालमा यस्ता घटनाहरू हामीले देखिराखेका छौँ। र पहिलो शताब्दीमा जब मानिसहरू विश्वासमा आएका थिए, हामी देख्दछौँ प्रभु येशू ख्रीष्टले हाम्रो लागि आफ्नो जीवन क्रुसमा बलिदान गर्नुभयो, अनि क्रुसमा उहाँ टाँगिनुभयो, अनि उहाँ मरेको शरीरबाट तेस्रो दिनमा बौरी उठ्नु भएपछि उहाँले आफ्नो चेलाहरूलाई उत्साह र प्रेरणा दिँदै प्रभुको राज्य अगाडि बढ्ने कुरामा आज्ञाहरू दिएर उनीहरूलाई उत्साह दिनुभयो। र जब मण्डली विभिन्न ठाउँमा स्थापना हुँदै गयो,
मण्डली स्थापना हुने क्रममा धेरै सतावटहरू पनि पहिलो शताब्दीको मण्डलीले भोगेका थिए। र पहिलो कुरा त उनीहरूले यहुदीहरूबाटै सतावट भोगेका थिए र सतावट भोग्दा भोग्दै पनि धेरै व्यक्तिहरू यहुदीबाटै प्रभुमा विश्वासमा आएका थिए। त्यसकारण हामी देख्दछौँ प्रभुका 12 जना चेलाहरू यहुदी परम्पराबाट, यहुदी विश्वासबाट प्रभु येशू ख्रीष्टमा आएका थिए र त्यसपछि पनि अरू धेरै ठाउँमा प्रभुका जनहरू यहुदी पृष्ठभूमिबाट विश्वासमा आएका थिए। अनि सुसमाचार फेरि जेरुसलेमबाट अब घोषणा गर्दै गर्दै अनि एन्टियोकियामा गयो। अनि तपाईँलाई थाहा छ, अनि एन्टियोकियाबाट विभिन्न मिसनरीहरू पठाइए विभिन्न ठाउँमा। अनि पौल लगायत तिमोथी अनि सिलास अनि बर्नबास अनि विभिन्न नामहरू हामी बाइबलमा देख्छौँ। उनीहरू पनि विभिन्न ठाउँमा गएर सुसमाचारको घोषणा गर्न थाले, येशू ख्रीष्टको उद्धारको बारेमा मानिसलाई बताउन थाले। अनि प्रभुका चेलाहरू विभिन्न ठाउँमा गएर सुसमाचार मानिसहरूको बीचमा घोषणा गर्न थाले। र मैले यो सन्दर्भ यहाँ ल्याउनुको कारण अवस्था एकदम सहज भएको कारण पनि उनीहरूले त्यो काम गरिराखेका थिएनन्। सहज थिएन अवस्था, धेरैपल्ट कठिन थियो, धेरैपल्ट भोकमारी थियो, धेरैपल्ट अब त्यो समयमा झन् रोग बिमारहरू प्रशस्तै थिए, किनभने त्यो कतिवटा ठाउँहरू गर्मी ठाउँहरू थिए र विभिन्न किसिमले गर्दा उनीहरू त्यो अवस्थाबाट भएर जाँदाखेरि पनि उनीहरूले एउटा भौतिक खालका एउटा जुन कठिनाइहरू जुन उनीहरूले सामना गर्न सके, एउटा वातावरणले ल्याउने खालको समस्याहरू सामना गर्ने, तर उनीहरू अगाडि बढे। अनि यो हिब्रूको लेखकले अनि यो पुस्तक हुन सक्छ रोमबाट लेखिएको थियो र यो हिब्रूले विशेष गरी यहुदी पृष्ठभूमिबाट आएका विश्वासीहरूलाई उत्साह दिनको लागि यो पुस्तक लेखेका थिए। यो किसिमको पत्र नै हो है। बाइबलमा हामीसँग धेरै पत्रहरू छन् र धेरैपल्ट यस्ता खालका पत्रहरू चाहिँ कहिले नभेटेका मानिसहरूकोमा पनि पुर्याइएको थियो हैन। त्यो एक किसिमको उनीहरूको सञ्चारको तरिका थियो। त्यसकारण एउटा व्यक्तिले अरूलाई उत्साह दिनको लागि आम्ने सामने भेटेर मात्रै उत्साह दिन सक्छ भन्ने कुरा पहिलो शताब्दीमा पनि थिएन। त्यसैले आज पनि हामीले सञ्चारको माध्यमहरूलाई प्रयोग गर्न जान्नुपर्छ हैन। अब मण्डलीमा तपाईले अहिले जुमबाट पहिला पनि गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ, अझै उत्साह दिनुहोस्। यो पनि एउटा तरिका हो। यो सबैभन्दा उत्तम तरिका त होइन, गएर भेटघाट गर्ने नै उत्तम तरिका हो। अनि पौलले पनि धेरैपल्ट भनेका छन्, रोममा आएर तपाईँ विश्वासीहरूलाई भेट्ने मेरो ठुलो इच्छा छ, व्यक्तिगत रूपमा तपाईहरुसँग भेटघाट गर्ने, कुराकानी गर्ने ठुलो इच्छा छ र पनि म आउन रोकिएको छु, तर मैले पठाएको पत्रबाट तपाईँ उत्साहित हुनु। त्यसकारण रोमीहरूलाई पौलले लेखेको पत्र अगाडि नै हो, उनी रोममा जानुभन्दा अगाडि। त्यसकारण सञ्चारको माध्यम मान्छे नगइकन नभेटिकन पनि मानिसलाई उत्साह दिन सकिन्छ भन्ने किसिमको सन्देश चाहिँ पहिलो शताब्दीबाटै छ। र हामीले अहिले याद गर्नुपर्दछ, हामी एकअर्कासँग भेटेर एकअर्कालाई उत्साह दिने, ढाडस दिने, संगति गर्ने कुरा महत्त्वपूर्ण छ र पनि हामीले त्यो गर्न सकेनौँ भने पनि आज विभिन्न सञ्चारका माध्यमहरूबाट, पहिलो शताब्दीमा सञ्चारको माध्यम भनेको चिठी पत्र नै हो, अरू कुनै तरिकाहरू त्यहाँ थिएन। अहिलेको जस्तो फोनहरू थिएन, अहिलेको जस्तो अरू प्रविधिहरू थिएन, तर चिठी पत्र चाहिँ त्यो समयमा पनि थियो। फेरि चिठी पत्र पुर्याउनको लागि अहिलेको जस्तो हुलाकहरू पनि त्यो समयमा त्यस्तो प्रचलित थिएन, मान्छे नै पठाउनु पर्थ्यो। त्यसकारण त पौलले लेखेका कतिवटा पत्रहरू चाहिँ उनले मान्छे नै पठाएर विभिन्न ठाउँमा पुर्याए हैन। एफिससमा पुर्याए, कलस्सेमा पुर्याए, रोममा पुर्याए। अनि त्यो कुरा पनि उनले उल्लेख गरेका छन्, उनको हातमा मैले यो पत्र पठाएको छु। सञ्चारको माध्यमबाट पनि हामी एकअर्कालाई उत्साह दिन सक्छौँ, एकअर्कालाई प्रेरणा दिन सक्छौँ, एकअर्काको लागि हामी प्रार्थना गर्न सक्छौँ। पहिलो शताब्दीका अगुवाहरूले पनि आफू जान नसकेको ठाउँमा, आफूले गएर व्यक्तिगत रूपमा भेट्न नभ्याएको ठाउँमा, जाने अवस्था नभएको ठाउँमा विभिन्न पत्रहरूद्वारा उनीहरूले उत्साह र प्रेरणाका कुराहरू दिएका थिए। अनि यो हिब्रूको पत्र पनि त्यस्तै खालको पत्र हो। रोममा बसेका व्यक्तिले यो पत्र लेखेका थिए, यो चिठी लेखेका थिए र उनले विभिन्न ठाउँमा छरिएका यहुदी
बाट विश्वासमा आएका व्यक्तिहरू केही कारणले गर्दाखेरि उनीहरू निराश भएको अवस्थामा चाहिँ उनीहरूलाई उत्साह दिनको लागि येशू चाहिँ सर्वोच्च हुनुहुन्छ, येशू मूसाभन्दा महान हुनुहुन्छ, स्वर्गदूतहरूभन्दा महान हुन्छ। येशू ख्रीष्टले गर्नुभएको उद्धार जुन छ, क्रुसको मृत्युको उद्धार जुन छ, त्यो चाहिँ मल्कीसेदेकको भन्दा पनि अझै उच्च छ। पुरानो करारमा भएका सबै बलिदानहरूको भन्दा पनि उच्च छ, सबैभन्दा सर्वोच्च छ। त्यसकारण तिमीहरू निराश हुनुपर्ने कुनै अवस्था छैन। त्यसकारण कसैले आएर तिमीहरूलाई भरमायो होला, कसैले आएर तिमीहरूलाई गलत सन्देश दियो होला, मूसाको व्यवस्था नै सर्वोच्च हो भनेर सिकाएको होला। तर मूसाले व्यवस्था पाउनुभन्दा अगाडिदेखि नै मल्कीसेदेकको दर्जामा हुनुभएको येशू ख्रीष्ट, जसले हाम्रो लागि आफ्नो जीवनको बलिदान दिएर उहाँ पुजारी हुनुभयो, त्यसै कारण तिमीहरू उत्साहित हुनुपर्दछ, तिमीहरूले प्रेरणा पाउनु पर्दछ र विभिन्न किसिमका मानिसहरूका भनाइबाट तिमीहरू हतोत्साहित हुनु हुँदैन, निराश हुनु हुँदैन भन्ने कुरामा जोड दिनको लागि सुरुबाट नै उनले यस किसिमको सन्देशलाई तयार गर्दै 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 अन्तमा आएर 12 अध्यायमा 11 अध्यायमा विश्वासका वीरहरूको सम्बन्धमा एउटा उदाहरण दिएर विश्वासमा जिउनेहरू, कठिन अवस्थाबाट भएर जानेहरू, सताटमा भएर जाने व्यक्तिहरू, यी हामीहरूको लागि गवाही हुन्, यी हामीहरूको लागि साक्षी हुन्। बाइबलमा भएका व्यक्तिहरू जसले आफ्नो जीवन विभिन्न सङ्घर्षमा पनि परम प्रभु परमेश्वरमाथि भरोसा गरेर जिए, सङ्घर्षमा। त्यसकारण त्यहाँ धेरै व्यक्तिको उदाहरण तपाईँले 11 अध्यायमा हिब्रू 11 मा देख्न सक्नुहुन्छ। हिब्रू 11 चाहिँ विश्वासका वीरहरू, हाम्रो विश्वासको बादल, हामीलाई ढाक्ने, हामीलाई घेर्ने बादलको रूपमा चाहिँ यहाँ विशेष गरी उल्लेख गरिएको छ। पृष्ठभूमि यो हो र उनले कहिले पनि नभेटेका, कहिले पनि नचिनेका, व्यक्तिगत रूपमा गएर नभेटेका व्यक्तिलाई पनि यो पत्रको मार्फत, यो लेखाइको मार्फत चाहिँ उनले उत्साह दिइराखेका छन्। र मैले अघि नै पनि भने, पहिलो शताब्दीमै यस किसिमको प्रविधि, जुन उपलब्ध प्रविधि थियो, लेख्ने कुरा प्रयोग भएको थियो र आफू जान नसक्दाखेरि पनि अरूहरूको हातमा यसलाई विभिन्न ठाउँमा पठाउने कामहरू पनि भएको थियो। त्यसकारण यदि हामीमा मन छ, इच्छा छ, हृदय छ भने हामी कठिन परिस्थितिमा पनि एउटाले अर्कालाई उत्साह दिन सक्छौँ र उत्साह दिनुपर्छ। एउटाले अर्काको लागि प्रार्थना गर्न सक्छौँ र प्रार्थना गर्नुपर्छ। एउटाले अर्काको लागि प्रेरणा दिनुपर्छ र दिन सक्छौँ र प्रेरणा दिनुपर्छ। हामीमा त्यो मनस्थिति छ भने हामीले अवश्य पनि अहिलेको यो कठिन परिस्थितिमा यो प्रविधिलाई हामीले प्रयोग गरेर एउटाले अर्कालाई उत्साह दिनु पर्दछ। त्यसकारण यो 12 को 1 मा पहिलो कुरा हामी के देख्छौँ भने, तिमीहरू यति धेरै साक्षीले घेरिएका छौ, तिमीहरूको अगाडि कठिन यात्रा गरेर जाने मान्छेहरू धेरै छन्। त्यसकारण मैले सुरुमै भने, बाइबल चाहिँ एउटा सजिलो जीवन यात्राको पुस्तक होइन। त्यसकारण त्यहाँ बाइबलमा धेरै व्यक्तिको जीवन तपाईँले हेर्नुभयो भने एउटा कठिन यात्रा गरेका व्यक्तिहरूको जीवन छ। मूसाको आफ्नै जीवन तपाईँ हेर्नुहोस्, त्योभन्दा अगाडि योसेफको जीवन हेर्नुहोस्, अब्राहमकै जीवन पनि हेर्नुहोस् न। अब्राहम पनि जब बोलावट पाइसकेपछि आफ्नो सम्पूर्ण कुराहरूलाई छाडेर उनी कनान देशमा आए र उनको यात्रामा धेरै कठिन अवस्थाहरू उनले भोग्नु पर्यो। अनि इसहाकले पनि त्यस्तै कठिन अवस्था, अनि याकुबले पनि हामी देख्छौँ उनको जीवन, अनि योसेफले पनि मिस्र देशमा बेचिनुदेखि लिएर, झुटा आरोप लगाउनुदेखि लिएर, आरोप लाग्नुदेखि लिएर, झ्यालखानवास, यी सबै किसिमको अवस्थामा पनि बाइबलले बताउँदछ उनले परम प्रभु परमेश्वरमा भरोसा राखिराखे र कतिपल्ट हाम्रो विश्वासको जाँच चाहिँ कठिन अवस्थाहरूबाट हुन्छ। कठिन अवस्थालाई हामी कसरी लिन्छौँ त्यसले चाहिँ हाम्रो विश्वासको जाँच गरिराखेको। त्यसकारण पहिलो कुरा चाहिँ हामी बादलबाट ढाकिएका छौँ, घेरिएका छौँ। हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्ने,
विभिन्न व्यक्तिहरूको जीवन कहानी अध्ययन गर्नुपर्ने, विभिन्न व्यक्तिहरूको जीवन यात्रा अध्ययन गर्नुपर्ने कारण के हो? केवल उनीहरूको बारेमा जान्नु मात्र होइन। उनीहरू कठिन अवस्थामा कसरी खडा भए, कठिन अवस्थामा कसरी परमप्रभुमा भरोसा गरिराखे, आफ्नो जीवन खतरामा हुँदाखेरि पनि परमप्रभुमाथिको भरोसामा कसरी रहिरहे भन्ने कुराको पाठ लिएर त्यो पाठ हाम्रो जीवनमा लगाउनको लागि। त्यसैले यो कुरा हामी याद गरौँ कि हाम्रो अगाडि धेरै साक्षीहरू छन्, हामीलाई थाहा भएका, थाहा नभएका, ज्ञात अज्ञात, हैन, शहीद हुनेहरू, विश्वासको लागि शहीद हुनेहरू, र अहिले पनि त्यो साक्षी अझै पनि बढिराखेको छ। विश्वव्यापी मण्डलीमा तपाईले हेर्नुभयो भने विभिन्न सतावट र दुःखमा धेरै प्रभुका जनहरूलाई मारिएको अवस्था पनि आज पनि हामी सुन्छौँ। उनीहरू पनि हाम्रो लागि हामी विश्वासमा दह्रो हुनुपर्छ भन्ने कुराको साक्षी हो, गवाही हो। इतिहासभरि नै हामी यी घटनाहरूलाई देख्छौँ। त्यसैले पहिलो कुरा चाहिँ हामी के याद गरौँ भने हामीले विगतलाई स्मरण गर्नुपर्दछ। र भजन सङ्ग्रह लेखकले पनि भन्छन्, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन र उहाँका उपकारहरू नबिर्सी। उनले आफैलाई स्मरण गराएका छन्, किनभने परमप्रभुले हाम्रो जीवनमा गर्नुभएका उपकारहरूलाई जुन दिन हामी बिर्सिन्छौँ, त्यो दिन हामी यति धेरै साक्षीबाट घेरिएका छौँ भन्ने कुरा पनि हामी बिर्सिन्छौँ। त्यसै कारण हामीले परमप्रभुले हाम्रो जीवनमा गर्नुभएको कामलाई स्मरण गर्नुपर्दछ, र त्यो पनि हाम्रो लागि बादल हो। हामी त्यो बादलबाट घेरिएका छौँ, ढाकिएका छौँ, आफ्नै जीवनको गवाईको बादलबाट पनि घेरिएका छौँ। आफ्नै जीवनको गवाई, पहिलो दिन जुन दिन हामीले सुसमाचार सुन्यौँ, जुन अवस्थामा हामी थियौँ, जुन परिस्थितिमा हामी थियौँ, र परमेश्वरले हामीलाई त्यो परिस्थिति अवस्थाबाट विजयी गरेर ल्याउनु भयो, अनि त्यो पनि हाम्रो लागि साक्षी हो। त्यसबाट हामी आफै पनि घेरिएका छौँ, हामी अरूहरूको साक्षीबाट घेरिएका छौँ, अरूहरूको जीवनको बलिदानबाट हामी घेरिएका छौँ, येशूको बलिदानको साक्षीबाट हामी घेरिएका छौँ, पौलको बलिदानको साक्षीबाट हामी घेरिएका छौँ, पत्रुसको बलिदानको साक्षीबाट हामी घेरिएका छौँ, थोमाको बलिदानको साक्षीबाट हामी घेरिएका छौँ। त्यसकारण त्यहाँ असङ्ख्य नामहरू छन्, असङ्ख्य व्यक्तिहरू छन् जसको गवाहीबाट हामी घेरिएका छौँ। र जुन दिन हामी त्यो साक्षीलाई, गवाहीलाई भुल्दछौँ, त्यही दिन चाहिँ हामी अगाडि बढ्ने हाम्रो यात्रामा विराम लाग्छ। त्यसकारण हामीले पहिलो कुरा चाहिँ हाम्रो साक्षीलाई सम्झिनु पर्यो। येशू ख्रीष्टदेखि लिएर पुरानो करारका व्यक्तिदेखि लिएर चेलाहरूदेखि लिएर र इतिहासमा भएका विभिन्न व्यक्तिहरू जसले आफ्नो जीवनको बलिदान गरे, येशू ख्रीष्टको लागि कष्ट भोगे, जेल नेल भोगे, सतावट भोगे, मृत्युसम्म भोगे, उनीहरू आज उनीहरूको आवाज चर्कोसँग बोलिराखेको छ। उनीहरूले त्यत्तिकै त त्यो बलिदान गरेका त होइनन्, यसको पछाडि परमप्रभु परमेश्वर प्रतिको उनीहरूको आस्था भरोसा छ। ओके, जब हामी यो साक्षीले घेरिएका हुन्छौँ, दोस्रो कुरा चाहिँ साक्षीले घेरिएपछि हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्मलाउने पापलाई हामीले पन्छाउन जान्नुपर्छ र हाम्रो अगाडि राखिएको दौड धैर्यसँग दौडिनु। त्यहाँ दुईटा कुराहरू हामी यहाँ देख्छौँ। पहिलो कुरा हामीले गवाहीको बारेमा देख्यौँ, हामी त्यसबाट घेरिएका छौँ। आफ्नै जीवन परिवर्तनको गवाहीबाट पनि हामी घेरिएका छौँ र हामीले त्यसलाई स्मरण गर्नुपर्ने हुन्छ। हामीले हाम्रो परिवारमा बाँडचुँड पनि गर्नुपर्ने हुन्छ कहिले पर, किनभने कतिजनालाई त्यस विषयमा थाहै हुन्न। कुन अवस्थाबाट हामी अहिले यहाँ आयौँ भन्ने कुरा कतिपल्ट छोराछोरीलाई पनि थाहा हुन्न, अरूलाई पनि थाहा हुन्न, अनि थाहा भए पनि बिर्सिराखेको अवस्थाहरू। त्यसकारण हामीले त्यो विषयमा कुराकानी पनि गर्नुपर्ने हुन्छ। हामी साक्षीबाट घेरिएका छौँ। र दोस्रो कुरा, जब हामी त्यो साक्षीबाट घेरिएका हुन्छौँ भने हामीलाई हर किसिममा बोझा दिने र अल्मल्याउने पापलाई, अल्झाउने पापलाई, र पाप भनेको चाहिँ हामीले नगर्नुपर्ने कुरा गर्नु र गर्नुपर्ने कुरा नगर्नु। बाइबलमा पापको परिभाषा त्यो हो।
गर्नुपर्ने काम नगर्नु, नगर्नुपर्ने काम गर्नु चाहिँ पाप हो। त्यसै कारण यदि हामी परमेश्वरमाथि भरोसा राख्दैनौँ भने पनि पाप हो, र हामीले परमेश्वरमा राख्नुपर्ने भरोसा हामीले राखेका छैनौँ भने पाप हो। त्यसै कारण हामीले गर्नुपर्ने कुरा गरेनौँ र नगर्नुपर्ने कुरा गर्यौँ, हामी निराश भयौँ र गर्नुपर्ने भरोसा हामीले राखेनौँ भने त्यो दोहोरो किसिमको पाप हुन्छ। त्यसकारण पाप भन्ने कुनै एउटा वस्तु होइन, त्यसको कुनै आकार छैन, त्यो कुनै एउटा डल्ला होइन, कुनै ढिक्का होइन, र पापी मानिसलाई मार्यो भने पनि त्यसबाट पाप भन्ने कुनै कुरा निकाल्न सकिँदैन। यो मानिसको स्वभावसँग सम्बन्धित छ, चरित्रसँग सम्बन्धित छ, व्यवहारसँग सम्बन्धित छ, र यो मानिसलाई यसले सम्पूर्ण रूपमा असर पार्न सक्दछ, र त्यसमाथि विजय हुने बाटो पनि प्रभुले हामीलाई दिनुभएको छ। हाम्रो पाप उहाँले क्षमा गर्नुभएको छ र हामीलाई पवित्रताको जीवनमा हिँड्नको लागि बोलाउनु भएको छ। त्यसै कारण अल्झाउने पापलाई पन्छाएर त्यो आइराख्छ। पन्छाउनु भनेको चाहिँ हाम्रो बाटोमा त्यो आइराख्छ, हामीले त्यसलाई पन्छाउनु पर्छ। पन्छाएर हाम्रो यात्रा चाहिँ अगाडि हामी दौडिनु पर्छ। अब यो पाप सबै गयो, खतम भयो, त्यसको यहाँ कुनै उपस्थिति नै छैन भन्ने मनस्थितिमा पनि हामी जानुहुन्न। त्यसको उपस्थिति संसारमा छ, त्यसको उपस्थिति अझै पनि हामीसँग छ। हामीमा पाप स्वभाव अझै पनि छ, हामीमा परमेश्वर स्वभाव पनि छ। त्यसकारण हामीले पाप स्वभावलाई पवित्र आत्माको फल हाम्रो जीवनमा फलाएर पाप स्वभावलाई निष्क्रिय बनाउनु पर्दछ र पवित्र आत्माको फललाई सक्रिय बनाउनु पर्छ। सक्रिय बनाउनु पर्छ। शरीरका कामलाई पाप स्वभाव भन्ने शब्द प्रयोग भएको छ। शरीरका कामलाई चाहिँ निष्क्रिय बनाउनु पर्छ। इन्टेन्सनली, जानी जाने यसले मलाई आक्रमण गर्न सक्छ, त्यसकारण म यसलाई निष्क्रिय बनाउँछु र पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, आत्मसंयमलाई म मेरो जीवनमा सक्रिय बनाउन चाहन्छु। र शरीरका कामहरूको सूची तपाईँले गलाती 5 अध्यायमा पनि देख्न सक्नुहुन्छ। र ती हामीलाई सजिलैसँग अल्मलाउने पापहरू, र सजिलैसँग अल्मलाउने पापमा निराश पनि हुन सक्छ, अरू शारीरिक अभिलाषाहरू हुन सक्छन्, डर पनि हुन सक्छ। यी सबै कुरा हाम्रो जीवनमा आउँदैनन् भनेको हामी त्यसमाथि विजय हुनु पर्यो। त्यो विजय हुन हामी त्यसलाई पन्छाउनु पर्यो। हामीलाई आक्रमण गर्नको लागि आउने सबै किसिमका पापलाई हामीले पन्छाउनु आवश्यक छ। र पन्छाइसकेपछि हाम्रो सामान्य राखिदिएको दौड चाहिँ हामी धैर्यसँग दौडिनुपर्छ। र दौडसँग धैर्यता जोडिएको छ, खेलसँग यो धैर्यता जोडिएको छ, हाम्रो यात्रासँग धैर्यता जोडिएको छ। र जब हामी यात्रा गर्छौँ हामीमा धैर्यता हुनुपर्छ र हामीले पाइला चाल्नुपर्छ। एउटा पाइला, दुईटा पाइला, तीनटा पाइला गरेर हामी धेरै किलोमिटर, धेरै माइल हामी हिँड्न सक्छौँ। यात्रा भन्ने कुरा त्यही हो। हरेक व्यक्तिले एकपल्ट एउटा पाइला चाल्न सक्छ र हामी धैर्यता साथ दौडिनु आवश्यक छ, पाइला चाल्नु आवश्यक छ। र दौडिने खेलाडी पनि उसले एकपल्टमा एउटा पाइला चाल्ने हो र ऊ गन्तव्यमा पुग्छ। र त्यसै कारण हामी बादलबाट घेरिएका छौँ। हाम्रो आफ्नै साक्षीको बादल पनि छ, अरूहरूको साक्षीको बादल हामीले घेरिएका छौँ। बाइबलमा भएका व्यक्तिहरू, इतिहासमा भएका व्यक्तिहरू, प्रभुको सेवा गर्ने व्यक्तिहरू, हामी उनीहरूको उत्साह र प्रेरणाबाट हामी ढाकिएका छौँ। र त्यसै कारण हामीलाई अल्झाउने किसिमका हर किसिमका पापलाई हामीले पन्छाउनु आवश्यक छ, हामीले हटाउनु आवश्यक छ र धैर्यसँग दौडिनु। र धैर्यता पनि पवित्र आत्माको फल हो। पवित्र आत्माले हामीलाई धैर्यता दिनुहुन्छ। र धैर्यता हामी कहिले निर्माण गर्न सक्छौँ? जब हामी कष्ट आउँछ, दुःख आउँछ, पीडा आउँछ, त्यसबादमा हाम्रो धैर्यता निर्माण हुँदै जान्छ। त्यसपछि दोस्रो पदमा हामी आयौँ भने हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्ने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठाने क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अब यहाँ येशू ख्रीष्टको जीवनको एउटा विवरणलाई उल्लेख गरिएको छ। र अघि नै पनि मैले भने
येशू ख्रीष्टले हाम्रो लागि एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ र यहाँ उल्लेख गरिएको छ कि येशू ख्रीष्टले नै हामीलाई विश्वास दिनुभएको छ र मेरो आफ्नो शक्तिबाट म त्यो विश्वासलाई बचाइराख्न सक्दिनँ। मलाई विश्वासमा बचाउने काम येशू ख्रीष्टले गर्नुहुन्छ। पवित्र आत्माद्वारा त्यो विश्वासलाई मेरो जीवनमा बचाउनुहुन्छ। अनि त्यो विश्वास जो उहाँले दिनुभएको छ, त्यो विश्वास जो उहाँले सुरु गर्नुभएको छ, त्यो विश्वास चाहिँ बढ्छ। यो चाहिँ जीवित विश्वास भएको हुनाले यो विश्वासलाई जब हामी त्यो वातावरण सृजना गर्दछौँ, त्यो विश्वास चाहिँ हाम्रो जीवनमा बढ्दै जान्छ। जीवित विश्वास चाहिँ वृद्धि हुन्छ र उहाँले त्यो विश्वास ममा सुरु गर्नु भएको छ र त्यो विश्वासलाई पनि उहाँले पुरा गर्नुहुन्छ। उहाँको चाहना त्यही हो, उहाँको इच्छा त्यही हो। हाम्रो निम्ति उहाँले अहिले अन्तर्विन्ती प्रार्थना गरिराख्नु भएको छ, मध्यस्थताको प्रार्थना गरिराख्नु भएको छ। हाम्रो विश्वास बचोस् भनेर उहाँले प्रार्थना गरिराख्नु भएको छ र आज येशू ख्रीष्टको प्रधान पुजारी उहाँ हुनुभएको हुनाले उहाँको मुख्य काम भनेकै हाम्रो निम्ति प्रार्थना गर्ने हो। हाम्रो विश्वास बचोस् भनेर, कठिन अवस्थामा हामी विश्वासयोग्य हुन सकौँ भनेर उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ र उहाँले हाम्रो विश्वास सुरु गर्नुभयो र उहाँले त्यो विश्वास पुरा गर्नुहुन्छ र त्यो विश्वास पुरा गर्ने येशूलाई नै हामीले हेर्नु पर्दछ। येशूलाई हामीले हेर्नु पर्दछ र हामी विभिन्न बादलबाट, साक्षीबाट घेरिएका छौँ, तर सबै साक्षीबाट घेरिएका भए पनि हामीले हेर्नुपर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हामी अरूको साक्षीबाट घेरिएका छौँ, प्रेरणा पाएका छौँ, तर हाम्रो यात्रामा अगाडि बढ्ने कुरा चाहिँ हामीले येशू ख्रीष्टलाई हेर्नु पर्दछ। किनभने उहाँले आफ्नो सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुन्छ। यहाँ केही कुराहरू उल्लेख भएको छ। येशू ख्रीष्टले कसरी क्रुसको कष्टलाई आनन्द सम्झिनुभयो, अपमानलाई कसरी आनन्द सम्झिनुभयो। किनभने मानव स्वभावले अरूको अपमानलाई, आएको कष्टलाई, पीडालाई, रोगलाई कहिले पनि आनन्द सम्झिँदैन। यो हाम्रो स्वभाव हो, मानवीय स्वभाव। किनभने हामीलाई जब कष्ट हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, हामी त्यसबाट उम्कन चाहन्छौँ। यो स्वाभाविक कुरा हो र त्यो स्वाभाविक कुरा गलत हो भन्न खोजिरहेको होइन, त्यो ठिक कुरा हो। किनभने जब हामीलाई कतै केही कुराले पोल्यो, आगोले पोल्यो भने हामीलाई दुख्छ, हैन? त्यो दुख्नु पर्छ, दुखेन भने चाहिँ समस्या हो के। हुन त कति मान्छेले भन्छन् जब केही चक्कुले काट्यो भने ओहो कस्तो दुख्यो भन्छ नि। वास्तवमा दुख्नु पर्छ, दुखेन भने चाहिँ समस्या हो। दुख्यो भने चाहिँ त्यो अङ्ग अझै पनि जीवित छ, त्यो अङ्गले अझै पनि उपचार पाउन सक्छ, त्यो अङ्ग अझै पनि निको हुन्छ भन्ने हो। अब काट्दाखेरि पनि दुखेन भने अब त्यो चाहिँ एक किसिमको प्यारालाइसिस भयो, त्यसले उपचार पाउँदैन, हैन? त्यसकारण हामीलाई चाहिँ कष्ट दुःख आउँदाखेरि दुख्नुपर्छ। अनि एउटा व्यक्तिले पाप गर्यो भने पनि उसलाई दुख्नुपर्छ। उसले पाप गर्यो, गलत गर्यो भने उसलाई दुख्नुपर्छ। उसलाई दुखेन भने चाहिँ समस्या हो के। पाप गरेर उसलाई दुख्यो, उसलाई पीडा भयो, उसलाई विवेकमा दोष आयो भने त्यो राम्रो चिन्ह हो। पाप गरिराखेको छ, दुख्दैन भने त्यो खराब चिन्ह। हामीलाई कुनै पीडा हुने कुरा दुख्नु आवश्यक छ। कष्ट आउँदा त्यसको प्रतिउत्तरमा दुखाइको अनुभव गर्न आवश्यक छ, हैन? हामी त्यसको उपचार खोज्छौँ, त्यसको समाधान हामी खोज्छौँ। तर येशू ख्रीष्टलाई जब उहाँले कष्ट दुःख आउँदाखेरि, उहाँलाई अपमान गरिँदाखेरि उहाँले त्यसलाई आनन्द सम्झिनुको कारण चाहिँ त्यो दुखाइ नै उहाँमा थिएन भने होइन। कलवारी क्रुसमा उहाँ मारिनु हुँदाखेरि, क्रुसमा उहाँलाई किला ठोकिँदाखेरि उहाँलाई पीडा भइराखेको थियो, हैन? उहाँको पीडा यति चरम सीमामा पुगिराखेको थियो कि उहाँको शरीरमा पीडा भएको हुनाले उहाँलाई तिर्खा लागेको थियो, हैन?
तिर्खा लागेको थियो, पीडा भएको थियो। तर त्यो सबै किसिमको कष्ट उहाँले किन सहनु भयो? किनभने त्यसलाई उहाँले आनन्द सम्झिनुको कारण चाहिँ उहाँको कष्टबाट आउने नतिजा। अनि त्यो नतिजा चाहिँ के थियो? त्यो नतिजा चाहिँ हामीहरू थियौँ। त्यो नतिजा, त्यसकारण हामीले भोग्ने अहिलेको कष्ट पनि हामीले दिन सक्ने योगदानलाई हेरेर त्यो कष्टलाई आनन्दको रूपमा लिन सक्नुपर्छ। किनभने हामीले त्यो कष्ट भोग्दै जाँदा अरूलाई सेवा गरिराखेका हुन्छौँ, अरूको लागि उदाहरण दिइराखेका हुन्छौँ, अरूलाई उत्साह दिइराखेका हुन्छौँ। कठिन परिस्थितिमा पनि उहाँले जसरी यसलाई सम्हालेर लानुभयो, कठिन परिस्थितिमा पनि उहाँले आफूलाई सम्हालेर विजयतामा जानुभयो, यसबाट मैले सिक्नुपर्ने केही पाठ छ भन्ने कुरा अरूले पनि हामीबाट सिक्न सक्छ। हामीले भोग्ने कष्ट चाहिँ त्यो दृष्टिकोणबाट हामीले भोग्नु आवश्यक छ। कष्ट आफैमा सजिलो छैन, दुःख आफैमा सजिलो छैन, रोग बिमार आफैमा सजिलो छैन। यो पीडासँग सम्बन्धित छ, तर त्यसबाट आउने नतिजाको बारेमा चाहिँ हामीले सोच्नुपर्छ। अनि येशू ख्रीष्टले कष्ट भोगेर उहाँले मानव जातिलाई देख्नुभयो, मानव जातिको उद्धारलाई देख्नुभयो, पापबाट छुटकारा पाएको देख्नुभयो, परमेश्वरसँगको मिलापमा आएको देख्नुभयो, परमेश्वरसँगको सङ्गतिमा आएको देख्नुभयो। र त्यसै कारण उहाँले त्यो कष्टलाई पनि आनन्दमा परिणत गर्नुभयो। उहाँको दृष्टिकोण चाहिँ मैले भोगेको कष्टबाट पनि म परमेश्वरको महिमा गरिराखेको छु, मानव जातिलाई परमेश्वरसँगको मिलापमा ल्याएको छु भन्ने एउटा लक्ष्य उहाँमा भएको हुनाले उहाँले त्यो कष्टलाई भोग्न सक्नुभयो। र यो कुरालाई पनि हामीले विचार गर्नु आवश्यक छ। केही पनि नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। र परमेश्वरले उहाँलाई, तपाईले फिलिप्पी 2 अध्यायको 11 पददेखि तल पढ्नुभयो भने देख्नुहुन्छ कि येशू ख्रीष्टले कस्तो खालसम्मको कष्ट, दुःख, पीडा भोग्नुभयो। अनि परमेश्वरले उहाँलाई त्यो नाउँ दिनुभयो, जो नाउँ सबै नाउँभन्दा उच्च छ। त्यस नाउँमा हरेक घुँडा टेक्नु पर्दछ र हरेक जिब्रोले येशू नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नु पर्दछ। त्यो कष्टको अवस्थाबाट येशू जाँदाखेरि उहाँले हामीलाई देख्नु भएको थियो, हाम्रो उद्धारलाई, मानव जातिको उद्धारको लागि। त्यसै कारण हाम्रो धैर्यताले, हाम्रो सहनशीलताले वास्तवमा अरूहरूलाई आशीर्वाद दिन्छ, अरूलाई, हैन? अयुब आफै पनि एउटा कष्टबाट भएर जाँदाखेरि परमेश्वरले उनलाई विजय दिनुभयो अन्तमा। र त्यो उदाहरणले पनि आज धेरै व्यक्तिहरूलाई कठिन अवस्थाबाट हामी भएर जाँदाखेरि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ भन्ने पाठ पनि हामी सिक्छौँ। र हाम्रो यात्रामा हामीले सहेको दुःख, हामीले सहेको कष्ट, हाम्रो उदाहरण, हाम्रो गवाहीले पनि अरू धेरै व्यक्तिलाई हामीले नजानिकनै आशीर्वाद दिइराखेको हुन्छ, हामीले नजानिकनै उनीहरूलाई उत्साह दिइराखेको हुन्छ। र त्यसै कारण आज हामी जीवनमा भएका यी विभिन्न कठिनाइहरूलाई कस्तो दृष्टिकोण राख्छौँ? त्यसकारण दुःख, कष्ट, पीडा सजिलो हुन्छ भन्ने किसिमको मानसिकता हामीले राख्नुहुन्न। यो कठिन हो। जब हामीलाई रोग बिमार लाग्छ, हैन, जब हामीलाई पीडा हुन्छ, हामी त्यो पीडाबाट भएर जान्छौँ। तर पीडाबाट भएर जाँदा हाम्रो दृष्टिकोण कस्तो छ र साथसाथै हामी त्यो पीडाबाट जाँदा हामीले अरूलाई पनि पीडाबाट भएर गइराखेका व्यक्तिहरूलाई पनि हामीले केही कुराको साक्षी दिइराखेका हुन्छौँ। र त्यसै कारण हामी बादलले घेरिएका छौँ। हाम्रो आफ्नै साक्षी पनि हाम्रो लागि बादल हो। प्रभुका जनहरू बाइबलमा उल्लेख भएका छन्, इतिहासमा भएका छन्। प्रभुको राज्य अगाडि बढाउने सेवामा, सुसमाचारको घोषणा गर्ने क्रममा मानिसहरू, इतिहासमा लाखौं मानिसहरू शहीद भएका छन्, करोडौं मानिसहरू शहीद भएका छन्। पहिलो शताब्दीमा पनि त्यस्तो खालको यहुदीहरूबाटको सतावटमा, रोमी साम्राज्यबाटको सतावटमा धेरै व्यक्तिहरू शहीद भएका छन्। र आज उनीहरू चाहिँ
हाम्रो लागि बादल भएका छन्। हाम्रो लागि उनीहरू विश्वासमा खडा हुने व्यक्तिको साक्षी भएका छन् र येशू ख्रीष्ट आफै पनि हाम्रो लागि उदाहरण हुनुहुन्छ। जुन कुरा हामीले हेर्यौं, दुःख कष्ट उहाँले सहनुभयो, पीडा सहनुभयो र उहाँले आनन्द त्यसलाई लिनुभयो। कष्ट आफैमा आनन्द छैन, तर कष्टले ल्याउने नतिजाको कारण चाहिँ येशू ख्रीष्टले धैर्यता साथ आफ्नो यात्रा अगाडि लैजानुभयो। र त्यसपछि 3 पदमा हामी देख्छौं, पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहन हुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखा। र यो चाहिँ एप्लिकेसन, यहाँ लेखकले जुन किसिमको उदाहरण दिएका छन् साक्षीहरूको बारेमा, पुरानो करारका साक्षीहरूको बारेमा, येशू ख्रीष्टको जीवनको बारेमा, र उनले चाहिँ अब यो सुन्ने व्यक्तिहरूलाई, पाठकहरूलाई, यो पत्र पढ्ने व्यक्तिहरूलाई चाहिँ के भन्न खोजिरहेका छन्, र उनले यही कुरा भन्न खोजिरहेका छन् कि येशू ख्रीष्ट सँगसँगै अरू धेरै व्यक्तिहरू जो हाम्रो लागि अहिले साक्षी छन्, गवाई छन्, उनीहरू चाहिँ विवादमा सहेर अगाडि बढेका व्यक्ति हुन्। विवादित, हैन? तपाईले योसेफको जीवनी हेर्नुभयो भने उनी पनि विवादित भएर अगाडि बढेका थिए। उनलाई झुटा आरोपहरू लगाइयो, पोतिफरको घरमा झ्यालखानमा हालियो, अनि उनका दाजुहरूले पनि झुटा आरोप लगाएर खाल्डोमा हालिदिए। तपाई देख्नुहुन्छ विभिन्न विवादहरू सहनु हुने। येशू ख्रीष्टले पनि विवादहरू सहनु भयो। उहाँ हाम्रो साक्षी हुनुहुन्छ। उहाँको विरुद्धमा थुप्रै किसिमका षड्यन्त्रहरू रचिए। यी सबै कुराहरू गर्ने यी प्रभुका जनहरूलाई विचार गर, सोच, तिमीहरूको आफ्नो मनमा सोच, केवल भावनामा मात्र होइन, मनमा सोच, निर्णय गर। किनभने हाम्रो निर्णय चाहिँ हाम्रो मनबाट आउनु पर्दछ, केवल भावनाबाट मात्र होइन। भावनाबाट आएको निर्णयहरू चाहिँ छिट्टै छिट्टै परिवर्तन हुन्छ। आज मलाई त्यो ठिक लाग्छ, अनि एकछिनपछि बेठिक लाग्छ, त्यो भावनाबाट। तर हाम्रो दिमागबाट सोचेर बुझेर हामी जब निर्णय गर्दछौँ, विचार गर, यी सबै व्यक्तिहरूलाई के हुन् भन्ने बारेमा तिम्रो मनले विचार गर, र मनले विचार गरिसकेपछि तिमीहरू शिथिल नहो अनि हरेस नखा। र शिथिल हुनु भनेको चाहिँ केही पनि गर्ने इच्छा नहुनु, शिथिल अवस्थामा पुग्नु, कमजोर अवस्थामा पुग्नु, मानसिक रूपमै तनाव अवस्थामा पुग्नु, शिथिल हुनु, केही गर्ने जाँगर नलाग्नु। जब हामी विभिन्न कठिनाइबाट भएर जान्छौँ, हामीलाई त्यो शिथिल अवस्था आउन सक्छ। अहिलेको अवस्थामा पनि हामी शिथिल हुन सक्छौँ। अब हामी गर्नुपर्ने कामहरू गर्न सकिरहेको अवस्था हुँदैन, हामी जानुपर्ने ठाउँमा जान सकिरहेको अवस्था हुँदैन, अनि विभिन्न किसिमको चिन्ता फिक्री हामीमा आइराखेको हुन्छ। हाम्रो जीवन धान्ने बारेमा पनि थुप्रै किसिमका कठिनाइ हामीले भोगिराखेको अवस्थाहरू। त्यसकारण हामी एकदम शिथिल हुने सम्भावना अहिले भइराखेको छ, र धेरै व्यक्तिमा यस किसिमका अहिले अनुभूतिहरू पनि भइराखेका छन्। धेरै व्यक्तिमा अहिले मानसिक किसिमका रोगहरू बढिराखेको, हैन, मेन्टल हेल्थ भनेर जो अहिले धेरै ठाउँमा कुराकानी भइराखेको छ, र धेरै जवानहरू घरमै बस्नु परेको कारणले नै केही कुरा छैन भन्ने किसिमको मनस्थिति। हामीले आफैले एउटा सृजनात्मक भएर केही कुराको क्रिएटिभिटी गर्नुपर्छ। घरभित्रै बस्दाखेरि पनि तपाईको आफ्नो सिप अनुसार, क्षमता अनुसार कुनै पनि काममा तपाईँ संलग्न हुनुहोस्। पढ्नुपर्ने विद्यार्थीहरूले पढाइ गर्नुहोस्। तपाईँ अब यो संसारै ढल्न लाग्यो, यो कोरोना भाइरसले संसार नै टुङ्ग्याइदिने भयो भन्ने किसिमको मानसिकतामा नजानुहोस्, किनभने त्यो सही होइन। त्यो भावनात्मक मात्रै हो, त्यो वास्तवमा होइन। किनभने परमेश्वरको योजना यो संसारको लागि अझै पनि छ। परमेश्वरको योजना संसारको लागि अझै पनि मानिसहरू प्रभुको राज्यमा आउने परमेश्वरको योजना छ, र हामी आफूलाई शिथिल बनाउनुहुन्न। हामी कुनै पनि क्रियाकलापमा संलग्न हुनुपर्छ, कुनै पनि काममा संलग्न हुनुपर्छ, विभिन्न क्रियाकलापमा आफूलाई सक्रिय बनाउनुपर्छ। र त्यसै कारण तपाईँ अध्ययन गर्ने व्यक्तिहरू हुनुहुन्छ भने अध्ययन गर्नुहोस्। तपाईँ यो अब केही पनि काम छैन भन्ने किसिमको मनस्थितिमा नदियो। शिथिल भनेको चाहिँ काम हुँदाहुँदै पनि, जिम्मेवारी हुँदाहुँदै पनि त्यसलाई गर्ने इच्छा नहुनु, गर्ने मन नहुनु, गर्ने चाहना नहुनु, र त्यतिकै समयलाई खेर फाल्नु।
हामी त्यो हुनु हुँदैन। हाम्रो अगाडि लक्ष्य छ, दौड छ, हामी त्यो दौडमा गन्तव्यमा पुग्नुपर्छ, गन्तव्यमा पुग्नुपर्छ र त्यसको लागि हामीले लक्ष्य लिनुपर्छ। हुनसक्छ यो समयमा अझै प्रभुको वचनलाई अध्ययन गर्ने समय हुनसक्छ, परिवारमा बसेर अध्ययन गर्ने कुरा हुनसक्छ, विभिन्न अध्ययन सामग्रीहरूलाई लिने कुरा हुनसक्छ। हामीले त्यसलाई सकारात्मक रूपले प्रयोग गर्न जानेनौँ भने हाम्रो समय चाहिँ खेर जान्छ, हैन, खेर जान्छ र हामीले यसलाई गुणात्मक रूपमा पनि प्रयोग गर्न सक्छौँ। र तिमीहरू शिथिल नहो अनि हरेस नखा। र हरेस खानु भनेको अब जीवन टुङ्ग्यो, अब जीवन सकियो भन्ने खालको सोच लिएर अगाडि बढ्नु। जब एउटा व्यक्तिले हरेस खान्छ भने ऊ चाहिँ अगाडि बढ्न सक्दैन, उसको पाइला एक कदम पनि अगाडि बढ्दैन, जानुपर्ने ठाउँमा पनि ऊ जान सक्दैन। र त्यसै कारण हिब्रूका लेखकले आज हामीलाई यो पाठ सिकाइराखेका छन्, यो कुरा भनिराखेका छन् कि हामी धेरै बादलबाट घेरिएका छौँ। बाइबलमा भएका व्यक्तिहरू, पुरानो करारमा भएका व्यक्ति, नयाँ करारमा भएका व्यक्ति, प्रभुका चेलाहरू, प्रभु येशू ख्रीष्ट आफैको साक्षीबाट हामी घेरिएका छौँ। र त्यसै कारण हामीलाई अल्मल्याउने खालका झिना मसिना कुराहरूले हामीलाई बाटोमा, यात्रामा, दौडमा, हाम्रो गन्तव्य पुग्ने कुरामा अल्झाउने कुराहरूबाट हामी आफूलाई विजय गर्नु पर्दछ र येशू ख्रीष्टलाई हामीले हेर्नु पर्दछ। किनभने उहाँ चाहिँ नमुना हुनुहुन्छ र कष्ट भोगेर जाँदाखेरि पनि उहाँले नतिजा हेर्नुभयो, हामीलाई हेर्नुभयो र त्यो उहाँको लागि एउटा आनन्द जस्तो भयो र त्यसैबाट नै उहाँ कष्ट भोग्नलाई सक्नुभयो। कष्ट, पीडा, दुःख भन्ने कुरा कुनै पनि मानिसको लागि सजिलो हुँदैन, यो सबैको लागि गाह्रो कुरा हो। तर त्यसलाई हामी कुन दृष्टिकोणबाट लिन्छौँ त्यसले हामीलाई सजिलो र हलुको बनाउँदछ। र त्यसै कारण हामीसँग यति धेरै साक्षी, प्रभु येशू ख्रीष्टको यति ठुलो गवाही भएको हुनाले आज हामी शिथिल हुनु हुँदैन र आज हामीले हरेस खानु हुँदैन र हामीले आफूले आफूलाई निरन्तर रूपमा सम्झाइराख्नुपर्छ, सम्झाइराख्नुपर्छ। दाउदले भने जस्तो, हे मेरो आत्मा परम प्रभुलाई धन्यको भन् र उहाँका उपकारहरू नबिर्सी। हे मेरो आत्मा परम प्रभुलाई धन्यको भन् भनेर हामीले आफैले आफैलाई स्मरण गर्नुपर्दछ। र त्यसै कारण आउने दिनहरूमा प्रभुले हामीलाई अझै प्रशस्त आशीर्वाद दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस् र मण्डलीका सम्पूर्ण व्यक्तिहरूलाई प्रभुले सुरक्षा दिनुभएको होस्। कठिन अवस्थाबाट भएर जाँदा प्रभुको अनुग्रह उहाँहरूको जीवनमा भएको होस् र जसले गर्दा हाम्रो विश्वासलाई हामी कायम गरौँ, प्रभुमाथिको हाम्रो भरोसालाई अझै बलियो बनाऊ र यो सबै किसिमका परिस्थितिहरूबाट प्रभुले हामीलाई अवश्य पनि विजय बनाएर लानुहुनेछ र आउने दिनहरूमा उहाँको राज्य, उहाँको धार्मिकताको अझै हामी घोषणा गर्न सक्नेछौँ र हामीले यो कठिन अवस्थामा पनि अरू व्यक्तिहरूलाई उत्साह, प्रेरणा दिन सक्छौँ, प्रभुको प्रेमको बारेमा बताउन सक्छौँ, विभिन्न सञ्चारको माध्यमबाट हामी सुसमाचार पनि सुनाउन सक्छौँ, अरूलाई भन्न पनि सक्छौँ कि प्रभुको प्रेमको बारेमा हामी बताउन सक्छौँ। हामीले गर्न सक्ने धेरै किसिमका कुराहरू त्यहाँ छन्, तर हामीमा त्यस किसिमको चाहना, इच्छा प्रभुले हालिदिनु भएको होस् र प्रभुले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। आमेन। हुन्छ। जय मसीह। जय मसीह।